दर्शकवृन्द नमस्कार नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रञ्जिता पोखरेल दर्शकवृन्द नेता भनेको त्यो हो जसले बाटो जान्दछ बाटोमा हिँड्छ र बाटो देखाउँछ जोन्सी म्याक्सवेलको यो भनाईले एउटा असल नेतामा हुनुपर्ने सद्गुणलाई परिभाषित गर्दछ अर्थात् नेता त्यो हो जसलाई सही मार्गको ज्ञान हुन्छ ऊ त्यही मार्गमा हिँड्छ र समाजलाई पनि डोर्याउँछ जनताका दुःख पीडा वेदना हटाउने आशा यिनै नेताबाट गरिन्छ तर विडम्बना आजभोलि हाम्रो मुलुकमा नेताको परिभाषा नै धुमिल हुन थालेको छ आम जनतामा नेता भनेको भ्रष्ट नैतिक पतन भएको फोहोरी राजनीतिक खेल खेल्ने जनतालाई भेडा सम्झिने र थाङ्नामा सुताउने समग्रमा बुझ्दा फटा हुन्छन् भन्ने नराम्रो छाप परेको छ जसलाई पछिल्लो केही घटनाले सिद्ध बनाइसकेका छन् पछिल्लो समय विभिन्न अपराधमा संलग्न नेताहरूको अनुहार सार्वजनिक भइरहँदा के नेपाली जनताले चुनेर पठाएका सबै नेताहरू वास्तवमै नेता बन्न लायक छन् देशको भाग्य र भविष्य बनाउने हैसियत राख्छन् गम्भीर प्रश्न उब्जिएको छ ज्यान मार्ने अभियोगदेखि बलात्कार गुण्डागर्दी हतियार मानव तस्करी आर्थिक अनियमितता जस्ता जघन्य अपराधमा नेताहरूको नाम जोडिँदा र स्वयं नेताहरू नै मुख्य अभियुक्त हुँदा नेपाली जनताको नेताप्रतिको विश्वास र निराशाको चुली सर्वोच्चतर्फ उन्मुख छ आइतबार प्रतिनिधि सभा सदस्य मोहम्मद अफ्ताब आलम हत्या आरोपमा पक्राउ परे उनीसँगै विभिन्न फौजदारी अपराधको अभियोग लागेका वहालवाला सांसदको संख्या पाँच पुगेको छ प्रतिनिधि सभाका निवर्तमान सभामुख कृष्ण बहादुर महरा सांसद रेशमलाल चौधरी सांसद हरिनारायण रौनियार तथा नारदमुनि राणामाथि पनि फौजदारी अभियोग लागेको छ बलात्कार प्रयासको अभियोग लागेपछि सभामुखबाट राजीनामा दिएका महरा प्रहरीको हिरासतमा छन् सत्तारूढ नेकपाका नेता रहेका उनीमाथि संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले बलात्कार प्रयासको आरोप लगाएकी छिन् नेकपाकै नारदमुनि राणामाथि रातो पासपोर्टको दुरुपयोग गरेको अभियोग छ उनी रातो पासपोर्ट बिक्री गरेको अभियोगमा विशेष अदालतबाट दोषी ठहर भएका छन् यसै गरी राष्ट्रिय जनता पार्टीका सांसद रेशमलाल चौधरी टिकापुर घटनामा एसएसपी सहित व्यक्ति हत्याको अभियोगमा जेलमा छन् रेशमलाई जिल्ला अदालत कैलालीले दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको छ समाजवादी पार्टी नेपालका सांसद हरिनारायण रौनियारमाथि भ्रष्टाचारको आरोप छ पेसाले ठेकेदार रहेका उनीमाथि ठेक्का पट्ठाको क्रममा भ्रष्टाचार गरेको अभियोग लागेको छ हिरासतमा रहेका महरा र चौधरी र आइतबार पक्राउ परेका आलम निलम्बनमा परेका छन् फौजदारी अभियोग लागे पनि हिरासतमा नरहेका राणा र रौनियार भने निलम्बनमा छैनन् केही घटनामा न्यायमूर्तिका फैसला आएका छैनन् तर यो वास्तविकता हो हावा नचली पात हल्लिँदैन यसरी एकपछि अर्को गर्दै देश बनाउन चुनिएका नेताहरू देश बनाउने त कता हो कता अपराधको पर्याय बनी फण्ड फैलाएर जनतालाई नै डस्न थालेपछि जनताले कसलाई विश्वास गर्ने कसको भर पर्ने अनि फेरि नेताको मुखौटा लगाएर देश लुट्नेले त लुट्यो तर तिनलाई ढाकछोप गर्ने आश्रय र प्रश्रय दिनेलाई के भन्ने दोषी त देखिए देखिए तर उनलाई शुद्ध बनाउने पनि यहाँ हदैसम्मको प्रपञ्च गरिन्छ जसका विषयमा नेपाली जनता जानकार छन् शक्ति र सत्ताको आडमा खेलिँदै आएको यो फोहोरी खेलले नेपालको वर्तमान र भविष्यलाई नै अन्धकारमा धकेलिरहेको छ यसको जिम्मा कसले लिने ठूलो कुर्सीमा ठूलो पापी पेट लिएर बस्ने कि ठूलो हृदय राखेर अबोध जनता र मातृभूमिका लागि न्यायका आँखा पनि उघार्ने जनता सधैँ भेडा बाख्रा हुँदैनन् यो दृष्टान्त नगरेकै राम्रो जनताको धैर्यले सीमा तोड्नु अघि नै नेताहरूमा चेतना आओस् आज हामी यही कामना गरौँ नत्र अतिले खति पुर्याउँछ कुनै बेर लाग्दैन हवस् आजलाई यति नै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह र सुझावका लागि कमेन्ट गर्नुहोला नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् फेसबुक पेज लाइक गर्नुहोस् ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर पनि हेर्न सक्नुहुन्छ प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार